गुड मर्निङ। आज हामी बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पढ्छौँ। लास्ट क्लासमा हामीले आज बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन पढ्छौँ नि। यसको लास्ट क्लासमा हामीले रिग्रेसन कम्प्लिट गऱ्यौँ है। लास्ट क्लासमा हामीले रिग्रेसन कम्प्लिट गऱ्यौँ। आज बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन, रिग्रेसन र कोरिलेसन बेस्ड अन बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन। ल आजको टपिक छ कोरिलेसन correlation and regression based on bivariate frequency distribution. ल बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनमा आधारित हामीले यो ल हस् थ्याङ्क यू गइरहेछ। ल फ्रिक्वेन्सी कोरिलेसन रिग्रेसन बेस्ड अन बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसनको आज हामी पढ्न गइरहेछौँ। यसको योसँग रिलेटेड फर्मुलाहरू पहिला लेखिदिन्छु, त्यसपछि यसको क्यालकुलेसन गर्छौँ है त। योसँग सम्बन्धित फर्मुला के छ भन्दाखेरि हेरौँ यहाँ सम्बन्धित फर्मुलामा सबभन्दा पहिला त हामीले मिन क्यालकुलेसन गर्नुपर्ने हुन्छ। मिन पहिला त सबभन्दा पहिला कोरिलेसनको फर्मुला लेखौँ। हामीलाई रिलेसनसिप एक्जिस्ट छ कि छैन त्यो सोधिरहेछ। त कोरिलेसन कोफिसियन्टको फर्मुला लेख्नु पर्दा यो फर्मुला छ कोरिलेसन कोफिसियन्टको। एन क्यापिटल एन यहाँ प्रयोग गर्ने, क्यापिटल एन समेसन एफ युभी समेसन एफ यु इन्टु समेसन एफ भी अपन एन समेसन एफ यु स्क्वायर समेसन एफ यु होल स्क्वायर स्क्वायर रुट, त्यसपछि एन समेसन एफ भी स्क्वायर समेसन एफ भी होल स्क्वायर। यो भयो कोरिलेसनको लागि है। त्यसै गरी कोरिलेसन क्यालकुलेसन गरिसकेपछि टेस्ट अफ सिग्निफिकेन्स प्रायः सोधिरहेको हुन्छ। टेस्ट अफ सिग्निफिकेन्स, टेस्ट अफ सिग्निफिकेन्सको लागि फर्स्टमा हामीले प्रोबाबल इरर क्यालकुलेसन गर्छौँ। आर 0.6745 1 माइनस आर स्क्वायर अपन स्क्वायर रुट एन। यो फर्मुला प्रयोग गरिसकेको छ हामीले कोरिलेसन च्याप्टरमा। केस फर्स्टमा छ इफ आर को पोजिटिभ भ्यालु भन्दा इरर नै बढी भइदियो भने देन आर इज नट सिग्निफिकेन्ट, सिग्निफिकेन्ट हुँदैन। यसै गरी केस सेकेन्डमा हामीले के पढेको थियौँ, इफ आर इज ग्रेटर बट 6 टाइम्स ग्रेटर देन प्रोबाबल इरर अफ आर, देन यस्तो अवस्थामा के हुन्छ, आर इज सिग्निफिकेन्ट, यसरी सिग्निफिकेन्ट भन्छौँ है त। त्यसपछि अर्को छ टेस्ट अफ सिग्निफिकेन्स। त्यसपछि अब रिग्रेसन क्यालकुलेसनको लागि अब हामीलाई रिग्रेसन क्यालकुलेसनको लागि मिनको फर्मुला क्यालकुलेट गर्नुपर्ने हुन्छ एक्स बार। त एक्स बार इक्वल्स टु ए प्लस समेसन एफयु बाई एन इन्टु एच प्रयोग गर्छौँ। वाइ बारको फर्मुला लेख्दा बी इक्वल्स टु समेसन एफ भी बाई एन इन्टु के प्रयोग गर्छौँ है। र अब रिग्रेसन कोफिसियन्ट क्यालकुलेसन गर्नु पर्यो भने रिग्रेसन कोफिसियन्ट क्यालकुलेसन गर्ने फर्मुला ल हेरौँ त। त्यसपछि बिवाई, ल हेर त, बिवाइएक्सको फर्मुला छ एन समेसन एफयुभी माइनस समेसन एफयु समेसन एफभी अपन एन समेसन एफयु स्क्वायर समेसन एफयु होल स्क्वायर। यो भयो बिवाइएक्सको लागि। त्यसै गरी
BXY रिग्रेसन कोफिसिएन्ट अफ X अन Y को फर्मुला यो प्रयोग गर्न सक्छौँ। समेसन FV अपन N समेसन FV स्क्वायर माइनस समेसन FV को होल स्क्वायर। ल अब यसपछि दुईटा रिग्रेसन कोफिसिएन्ट आइसकेपछि अब रिग्रेसन इक्वेसन क्याल्कुलेट गर्छौँ। हामीलाई मानौँ इस्टिमेट गर्नु छ, टु इस्टिमेट y को इस्टिमेट गर्नु छ भने रिग्रेसन इक्वेसन अफ y अन x इज युज्ड र यसको फर्मुला हुन्छ y माइनस y बार इक्वल्स टु BYX x माइनस x बार र यसै गरी टु इस्टिमेट x भिडियोमा हेरिहाल्नु, टु इस्टिमेट x रिग्रेसन इक्वेसन अफ x अन y कति हुन्छ x माइनस x बार BXY y माइनस y बार। ल यति फर्मुला हामीले प्रयोग गर्छौँ। हेर्नुहोस् बाइभेरिएटको फर्मुला। अब एउटा हामी क्वेसन सल्युसन गर्न गइरहेछौँ, बाइभेरिएट सम्बन्धी क्वेसन सल्युसन गर्न गइरहेछौँ। हेर्नुहोस् हो यो भी नै भी हो, यो भी मा यता यु र यु यो यु र भी, यो यु र यो भी वेयर यु भनेको यहाँनिर यो पनि थपिदिउँ, यु भनेको x माइनस a अपन h र भी भनेको y माइनस b अपन k। यसरी चाहिँ हामीले लिन सक्छौँ। हेर्नुहोस् है, यसरी लिन सक्छौँ। ल अब यसपालि लेटेस्ट क्वेसन जुन सोधेको थियो 2078 को ओल्डमा सोधेको थियो, यसपालि 2078 को ओल्डमा सोधेको क्वेसनै सल्भ गरौँ त, त्यही सल्भ गरौँ। सेयर भइरहेछ क्वेसन। ल हेर्नुहोस् त यहाँ यो 2078 ल 2078 को क्वेसन नम्बर 19 अहिले हामीले यहाँ सल्भ गर्न गइरहेछौँ र 19 मा के भनेको छ, फलोइङ बाइभेरिएट टेबल, यो टेबल गिभ्स, अझै ठुलो गरिदिउँ ल, यो अझै ल देखिन्छ ल हेर्नुहोस् ठिक छ। अब ल हेर्नुहोस् त यहाँ के भनेको छ, द फलोइङ बाइभेरिएट टेबल गिभ्स द इन्कम एन्ड एक्सपेन्डिचर अफ पिपुल इन सर्टेन लोकालिटी अफ काठमाडौँ भ्याली है, इन्कम र एक्सपेन्डिचरको हो। फाइन्ड द कोरिलेसन कोफिसिएन्ट बिट्विन, त कोरिलेसन कोफिसिएन्ट क्लियरली तोकेको छ, त कोरिलेसन कोफिसिएन्ट त एउटा हामीले यहाँ क्याल्कुलेसन गर्छौँ नै। कोरिलेसन कोफिसिएन्ट एउटा एक्स भयो इन्कम र अर्को एक्सपेन्डिचर। त्यसपछि अर्को के सोधेको छ, अल्सो टेस्ट द सिग्निफिकेन्स। ल टेस्ट द सिग्निफिकेन्स पनि सोधेको छ, टेस्ट द सिग्निफिकेन्स पनि सोधेको छ, दोस्रो भयो। त्यसपछि इस्टिमेट पनि सोधेको छ, इस्टिमेट के त एक्सपेन्डिचर, इस्टिमेट एक्सपेन्डिचर, एक्सपेन्डिचर पनि एक्सपेन्ड भनेको रिग्रेसन पनि आयो। इस्टिमेट भनेको तीनवटा हेर्नु त, तीनवटा फर्मुला प्रयोग गर्न सक्छौँ। कोरिलेसन कोफिसिएन्टको एउटा, दोस्रो टेस्ट अफ सिग्निफिकेन्सको लागि र अर्को एक्सपेन्डिचरको इस्टिमेट गर्नको लागि। जबकि इन्कम दिइरहेछ, इन्कम दिएको छ, ल भयो। अब हेर्नुहोस् त जुन भेरिएबल हामीलाई इस्टिमेट गर्नु छ, कोरिलेसनको त समस्या रहेन, कोरिलेसनको फर्मुला छ, क्याल्कुलेसन गर्छौँ। टेस्ट अफ सिग्निफिकेन्सको पनि अघि फर्मुला लेखिसक्यौँ, क्याल्कुलेसन गर्न सक्छौँ। इस्टिमेटको लागि एक्सपेन्डिचर हामीलाई यहाँ इस्टिमेट गर्न भनेको छ, सोधेको छ। त्यो इस्टिमेटरलाई वाइ सपोज गर्ने, के अरे इस्टिमेट एक्सपेन्डिचर सोधेको छ भने एक्सपेन्डिचरलाई वाइ सपोज गर्नु। ल
वाइ एक्सपेन्डिचर केमा छ 1000 मा जति आन्सर आउँछ त्यसलाई इन्टु 1000 ले मल्टिप्लाई इन्टु 1000 गरिदिने अर्थात् 1000 ले मल्टिप्लाई गरिदिने है। र फ्यामिली इन्कम इन्कम चाहिँ इन्कम पनि 1000 मा छ हेरौँ। इन्कम पनि यहाँ हेर्नु त 000 मा छ। इन्कम पनि केमा छ यहाँ 00 मा छ 1000 मा छ। सो तर यहाँ 1000 मा छ भने यो भनेको इन्कम कति भयो 7,50,000 भनेको तीनटा जिरोलाई यो तीनटा जिरो जुन छ नि यो तीनटा जिरोलाई हटाइदिउँ भनेपछि यक्सको भ्यालु 750 राख्ने। किनभने यहाँ यो यो जुन 700 छ नि 200 टु 300 भन्नुको अर्थ के बुझ्यौँ 200 मा अझै तीनटा जिरो थपौँ अर्थात् 2 लाख टु 3 लाख हो यो भन्ने बुझिन्छ। 6 लाख टु 7 लाख हो यो के भयो 7,50,000 भनेको 750। त यो युनिट कोडेड गरिएको छ र यहाँ पनि हामीले क्वेसन फुल फर्ममा दिएको छ यसलाई पनि कोडेड गरिदिउँ र भ्यालु सब्स्टिट्युट गर्दा कोडेड गरौँ र फाइनली आन्सर एक्सपेन्डिचर क्यालकुलेसन गर्दा लास्टमा आन्सर गर्दा कोडेडलाई हटाइदिउँ इन्टु 1000 गरेर त्यसरी गर्नुपर्ने हुन्छ। ल त यसमा ओभरअलमा हामीले के बुझ्यौँ कोरिलेसन र कोरिलेसन क्यालकुलेसन गर्नु छ, टेस्ट अफ सिग्निफिकेन्स क्यालकुलेसन गर्नु छ र टेस्ट अफ सिग्निफिकेन्स क्यालकुलेसन गर्नु छ र रिग्रेसन पनि कम्प्युट गर्नु छ। अब तपाईँहरूले के गर्नु होला यो टेबल हुबहु कपी गरेर माथि पनि दुईटा कलम थपिने गरी लेख्नु छोडिदिनु होला, राइटमा पनि दुईटा कलम लेफ्टमा पनि दुईटा कलम थप्ने गरी राइटमा तीनटा र तल तीनवटा कलम अझै थप्ने गरी त्यति स्पेस चाहिँ राख्नु होला। यो टेबल त हुनैपर्छ, हुबहु यो टेबल हुनैपर्छ। बरु बरु के गर्न सक्छौँ एक्सपेन्डिचरको मिड भ्यालु बरु डाइरेक्ट लिन सक्छौँ क्लास हटाएर। त एउटा लेफ्टमा अर्को माथि एउटा मिड भ्यालु गर्दा र तल तीनवटा राइटपट्टि तीनवटा जति स्पेस चाहिँ छोडिदिनु होला। त्यसरी म यहाँ तपाईँलाई टेबल लेखेर देखाउँदैछु हेर्नुहोस्। ल हेर्नुहोस् त यो सल्युसन। अब सल्युसन यो कहिले सोधेको छ 2078 क्वेसन नम्बर 90 ओल्ड क्वेसनमा सोधेको हो यो क्वेसन। ल अब एक्सपेन्डिचर र फ्यामिली इन्कम दिएको छ। त सपोज गरौँ लेट एक्सपेन्डिचर फ्यामिली इन्कमलाई यक्स सपोज गरौँ। लेट एक्स भनेको मिड भ्याल्यु अफ फ्यामिली इन्कम फ्यामिली इन्कमलाई यक्स सपोज गरौँ अथवा मिड भ्यालु नलेखे पनि भयो। फ्यामिली इन्कम कतिमा छ 000 आरएसमा छ र वाइ भनेको मिड भ्यालु अफ एक्सपेन्डिचर यो पनि 000 आरएसमा छ यसरी। अब हामीले यहाँ सबभन्दा पहिला माथि दुई लाइन छोडिदिउँ यहाँबाट सुरु गरौँ। यता यो एक लाइन छोड्नको लागि यति यहाँनिर मैले एक्सपेन्डिचर वाइ लेखेँ एक्सपेन्डिचर। ल यहाँनिर मैले वाइ लेखेँ हामीले यहाँनिर हामीले एक्स लेख्यौँ। ल ल वाइको भ्यालु कति कति छ भन्नुहोस् त। एकछिनमा तपाईँहरू टेबल गर्नु होला। ल मलाई पहिला कम्प्लिट टेबल गर्न दिनु। हजुर ल अब मलाई मिड भ्यालुजहरू भन्नुहोस् त। वाइ भनेको एक्सपेन्डिचरको मिड भ्यालु 10 देखि 15 भनेपछि कति भयो 12 10 देखि 15 भनेको 12.5 त्यसपछि 17.5 अनि 22.5 27.5। ल यक्सको भन्नुहोस् त यहाँ मिड 250 मिड भ्यालु त्यसपछि 350 450
550, 650। ल अब हेर्नुहोस्, मिड भ्यालु लेखिसक्यौँ। यो यु भनेको यहाँनिर एकछिन यु भनेको के हुन्छ भन्दाखेरि यु भनेको x माइनस ए, यो कतै लेखौँला, माथि लेखिदिउँ। एक्स वाइ त एजुम गरिसकेको छु, माथि लेखिरहेको छु। ल यहाँनिर तपाईँ टेबलको तल लेख्नु होला। अब यहाँ लेखिदिन्छु। ल यु भनेको x माइनस ए, एजुम मिन कुन लिने, यो यु लेख्नुहोस् त। यु भनेको यो यु भयो। यु भनेको x माइनस एजुम मिन कति लिने, 450। र माथिको क्लास साइज कति छ, 100। ल यु भयो। त्यसो भए 0, 1, 2, -1, -2, यो युको भ्यालु आयो। हेर्नुहोस्, यो तपाईँको युको भ्यालु भयो है। अनि अब भी को भ्यालु, भी भनेको y माइनस एन्ड भी भनेको y माइनस बी। बी भनेको एजुन मिन दुईटा मध्ये एउटा कुनै लिउँ, मैले यो लिएँ। ल बी भनेको 17.5 अपन के को भ्यालु 5, 17.5। त यो 0, 1, 2 र यो -1 आयो। हेर्नुहोस्, ल यसरी भयो। अब हामीले यहाँ टोटल फ्रिक्वेन्सी क्यालकुलेसन गर्छौँ। अब फ्रिक्वेन्सी टोटल क्यालकुलेट गर्नुहोस् त। यसमा कति कति फ्रिक्वेन्सी छ, इन्ट्री गरौँ। फ्रिक्वेन्सी यहाँनिर फ्रिक्वेन्सी छैन, 7 र 3, टोटल कति भयो, क्वेसनमै छ है, टोटल 10। यहाँ क्वेसनमा छैन, यो 4 छ, 6 छ, 10 छ, टोटल फ्रिक्वेन्सी 20। यो छैन, 9 भयो। यसपछि 9 पछि 12, 19 र यो 14। यसै गरी यहाँ 3, 4, 5, 8 र टोटल 20। यो 7, 3, 7, 3 ड्यास ड्यास भनेपछि 10। यता पनि फ्रिक्वेन्सी काउन्ट गरौँ त, टोटल कति भयो, 10। यसको टोटल गरौँ त, 9, 4, 13, 4, 3, 7, 4, 11, 11, 20, 7, 7, 13, 12, 25, 30, 30, 17, 17, 50 भयो। टोटल कति भयो, 40 र 50, 90, 100। यनको भ्यालु भयो तपाईँको 100। यताबाट पनि यनको भ्यालु भयो 100। यता पनि हेर्दा यनको भ्यालु 100। ठिक छ, यनको भ्यालु कति भयो त, यन इज 100। 100 भयो। ओके, अब फ्रिक्वेन्सी त क्यालकुलेसन गरिसक्यौँ, टोटल यन पनि आइसक्यो। अब यसपछि हामीलाई चाहिने भ्यालुजहरू अब क्यालकुलेसन गर्छौँ। जस्तै एफभी चाहियो। अब एफभी क्यालकुलेसन गरौँ। एफभी त एफ इन्टु भी, यहाँ छ भी, त कति हुन्छ, एफ इन्टु भी कति हुन्छ, 10 इन्टु -1, -10, यो 0, 0 इन्टु 20, 0, 1 इन्टु 30, 30, 2 इन्टु 40, 80। ल एफभी कम्प्लिट भयो। अब एफभी स्क्वायर, एफभी इन्टु अगेन भी, 10, 0 इन्टु 0, 0, 30 इन्टु 1, 30, 80 इन्टु 2, 160। ल एफभी स्क्वायर पनि भयो। अब यहाँ अब लेख्छौँ एफयुभी, यो बाँकी छ है, एफयुभी क्यालकुलेसन गर्न। हजुर,
देखिन्छ। एफभी भनेको यो एफ कुन हो? यो एफ र यो भी को मल्टिप्लाई गर्ने हो। यो एफभी एफभी स्क्वायर एफयुभी एफ त भयो, एफ इन्टु यु एफभी, यहाँ भी छ यता एफभी त 10 इन्टु -1 -10 त एफभी, 20 इन्टु 0 0, 30 इन्टु 1 30, 40 इन्टु 2 80 एफभी। अब एफभी स्क्वायर त एफभी इन्टु अगेन भी, एफभी इन्टु अगेन भी त -10 इन्टु -1 10, 0 इन्टु 0 0, 30 यो 30, यो 30 इन्टु 1 30, 160 इन्टु 2 के अरे 180 इन्टु 2 160। ल अब यसपछि एफभी भयो। अब हामी यहाँ एफयु क्यालकुलेसन गर्छौँ। एफयु कम्प्युट गरौँ त। एफयु कति हुन्छ? एफ इन्टु यु कति भयो? यहाँ छ एफ माथि यु त -20, एफ इन्टु यु यो पनि -20, एफ इन्टु यु फेरि 40 इन्टु 0 0, 20 इन्टु 1 20, 10 इन्टु 2 20, यो पनि भयो। अब यसपछि यहाँनिर हामीले भ्यालु चाहिँ यसलाई मेटेर भ्यालु लेखिरहेछौँ। के भ्यालु आयो? यु त यो लेखिसक्यौँ। एजुम मिन छ हामीसँग 450। एजुम मिन कति क्यालकुलेट गरेको छौँ त? एजुम मिन छ एफयुभी छैन। एच को भ्यालु 100, भी चाहिँ भीमा वाइ बी को भ्यालु छ 17.5 र के को भ्यालु वाइ माइनस बी बाई के को भ्यालु 5। एक्सलाई डिभाइड गरेकोलाई एच सपोज गर्छौँ र वाइलाई डिभाइड गरेकोलाई बी। ल अब एफभी पछि अब लेखिरहेको छु यहाँ एफ ओके। अब एफयु स्क्वायर, अर्को हामीले के क्यालकुलेसन? एफयु स्क्वायर। ल एफयु इन्टु यु कति हुन्छ? यो 40, एफयु यो र यो यु, यहाँ यु छ नि, एफयु र युलाई मल्टिप्लाई गर्छौँ। फेरि -20 इन्टु -1 त 20, 0 इन्टु 0 0, 20 इन्टु 1 20, 20 इन्टु 2 40। त्यसपछि अब बाँकी छ एफयुभी। ओके। अब अहिलेसम्म हामीले कुन कुन कम्प्युट गरिसकेको छौँ हेर्नुहोस्। कुन कुनको क्यालकुलेसन कम्प्लिट भइसकेको छ हेर्दै जानुहोस्। यो समेसन एफ कति? समेसन एफ भनेको एन को भ्यालु कति आइसकेको छ? 100 त 100। अब भन्नुहोस् मलाई समेसन एफयु कति? समेसन एफयु यो यसलाई एड गर्नुहोस् त। 20 20 40 40 0 0 भयो नि त, यो 0 भयो है त। त्यसै गरी समेसन एफभी कति? समेसन एफभी भनेको एफभीलाई एड गरौँ यसको -10 र 30 र 80 र 30 110 100 भयो। 83 110 मा -100 -10 गर्दा 100 एफभी भयो तपाईँको 100। यसै गरी एफभी अब एफयु स्क्वायर कति छ? एफयु स्क्वायर यहाँ एफयु स्क्वायर एड गरौँ त। 40 र 20 60 र 60 120 120। समेसन त्यसै गरी समेसन एफभी स्क्वायर क्यालकुलेसन गरौँ। एफभी स्क्वायर भनेको यो कति भयो? 160 30 र 10 भनेपछि 200, यो भयो हाम्रो 200। र अर्को बाँकी छ समेसन एफयुभी, यो यसको भ्यालु क्यालकुलेसन गर्न अझै बाँकी छ। एफयु एन्ड भी
यो क्याल्कुलेसन गर्न बाँकी छ हेर्नुहोस्। एफ यो भयो, यु यति हो। 10 × 10 × -2 -20, 20 × -1 -20, 40 × 0 0 यसरी गरेको हो। एफयु स्क्वायर कसरी क्याल्कुलेट भयो त? एफयु इन्टु यु -20 × 2 40 -20 × -1 20 यसरी। ल अब हामी एफयुभीमा आइसक्यौँ। एफयुभी कहिले आएको कम्प्लिट भएको छैन, यो क्वेसन मार्क छ यहाँ, छैन अहिलेसम्म आएको। ल अब एफयुभी कसरी क्याल्कुलेट गर्ने त? एउटा तरिका भन्छ तपाईँले एफ इन्टु यु इन्टु भी क्याल्कुलेसन गर्नुहोस्। कुनको? यो ब्ल्याङ्क छ, ब्ल्याङ्कलाई त्यतिकै छोडिदिनुहोस्, यो ब्ल्याङ्कलाई छोडिदिनुहोस्। यहाँनिर भन्नुहोस् त, एफ भयो 7, यसको यु कति छ भन्नुहोस् त? यसको यु 7 को यु माथि, यु त माथि छ, यसको यु कति छ? -2 र यसकै भी 7 कै भी मल्टिप्लाई गर्दा कति भयो? 3 वटैको मल्टिप्लाई गर्नुहोस्, कति हुन्छ? 7 × -1 × -2 × 1 कति भयो? माइनस भयो, यसरी लेखिदिने। अब तलको भन्नुहोस्, तलको एफयुभी फेरि यहाँ एफ कति छ? 3, यसको यु कति भयो? त्यही फेरि भन्दैछु, यो त्यही त यो भन्दैछु फेरि, त्यही त यो जसरी छ त्यस्तै यो पनि त भयो। एफ यसको कति छ? हरेक सेलको यो एफ कति छ यसको? 3, यसको यु भन्नुहोस्, यसको यु -2 र यसको भी यता छ नि 2, टोटल मल्टिप्लाई गर्नुहोस्, -12 है, यो -12 भयो। अब यो खाली ठाउँ छ, यसको भन्नुहोस्, म्युट गर न, कसको भयो? ल अब हेरौँ, यसको भन्नुहोस्, एफ कति यसको? यसको एफ 4, यु यसको यु -1, यसको भी कति? यसको भी 0 भनेपछि जुनसुकै जति ल 0 हुने भयो। यो लाइनको त सबै 0 हुन्छ, किनभने एउटा 0 भइरहेछ नि त। यो लाइनको सबै 0 किन हुन्छ बुझ्यौ? किन मैले डाइरेक्ट 0 लेखिदिएँ? एउटा त 0 जहिले नि यो लाइनमा प्रत्येकमा भी को भ्यालु 0 भइदिन्छ। एफ इन्टु यु इन्टु भी गर्दा भी 0 भइदिन्छ, त्यही भएर 0। यसै गरी यो लाइनको पनि एउटा 0 छ नि, त्यही भएर सबै 0 डाइरेक्ट लेखिदिने, टाइम सेभ हुन्छ। 0 भएको लाइनमा सबै 0, यो 0 भएको लाइनमा सबै 0, यहाँसम्म 0। ल ओके, अब यो 6 को भन त, 6 को एफ कति? 6 को एफ 6, यु कति? -1, भी कति यसको? यसको भी 1 -6 है। अब डाइरेक्ट भन्न सक्छु, ल यसको भन त, एफ यु इन्टु भी तिनटैको मल्टिप्लाई गरौँ, एफ यु इन्टु भी 10 × -1 × 2, एफ भयो 10 -1 × 2 कति भयो? -20। ल यसको भन्नुहोस्, यसको भन त, एफ भयो 5 × 1 × 5 नै भयो, 5 × 1 × 1, यसरी हेर्दा 1, यसरी हेर्दा 1, ल 5 छ। अब यसको 16 भयो, यो बाँकी छ अब 3, यसको यु एफ -3, यसको भयो। अब कुनै खाली ठाउँ बाहेक अब छैन कुनै। ल यसको टोटल गर्नुहोस्, यसमा ब्ल्याङ्क के अरे ब्र्याकेट भित्र भएको -26 -14 -14 र -12, यसको -26, यसको 0, यसमा चाहिँ कति? 18, 5 हो यो, 16 + 5 -3, यो -14, यसको टोटल गरौँ, यसको टोटल गर्दा कति भयो? 26 26 52 48, समेसन एफयुभी भयो यसको, यसको भयो 48, टोटल 48, यसको टोटल 48 है। यतातिर जोरौँ, 14 + 3
-17 0 -14 -6 20 -15 यो कति भयो 16 12 4 16 4 16 यो कति हुन्छ ठिक छ यो -16 ल टोटल कति भयो अब 40 -48 16 16 16 -48 यो दुइटै सेम हुनुभयो यहाँ पनि -48 हुन्छ है यहाँ पनि -40 सेम हुनुपर्छ हो तल र माथि हो हो यो त नगरिकन यो टोटल कसरी गर्ने यो ब्र्याकेटभित्र नगरेपछि त यो टोटल कसरी गर्ने यसकै टोटल गर्ने नि हो सबै जे मैले गरेँ सबै कम्पलसरी देखाउनुपर्छ यता 48 आयो यो पनि 48 आयो ब्यालेन्स भएर यसरी एरो पनि देखाइदिने यसरी 48 48 मिल्यो भनेपछि हामीले अब यहाँनिर एफयुभीको टोटल भ्यालु कति आयो त यताबाट पनि एफयुभी र यसको पनि एफयुभी टोटल कति आयो -48 यसको भ्यालु फाइनली -48 आयो हेरौँ ल यति भयो टेब यता दुइटै मिल्नुपर्छ ल -48 आयो अब हेर्नुहोस् -48 कम्प्लिट गरिसकेपछि अब हामीले यो हेर्नुहोस् त त्यसपछि अब हजुर सधैँ यही थाहा पाउने सधैँ यही गर्ने हो यस्तै मिड भ्यालु बाइभेरिएट टेबल सोधेको नि यति बाइभेरिएट फ्रिक्वेन्सी डिस्ट्रिब्युसन छ भने सधैँ खालि नम्बर हेरफेर मात्र हुन्छ क्लासेसहरू फरक पर्छ यो खाली ठाउँ यहाँ खाली ठाउँ नभएको भए खाली ठाउँमा त्यतिकै छोड्थ्यो खाली ठाउँ नभएको भए यस्तै गर्थ्यौँ जस्तै यहाँ 3 को ठाउँमा खाली नभएको भए खाली छ मल्टिप्लाई गर्छौँ त्यही त हो नि खाली नभए जहाँ जहाँ खाली त्यति त हो नि त हामीले ए को हेर्नु त के भ्यालु लेखिसक्यौँ ए को भ्यालु 450 लियौँ बी को भ्यालु 17.5 छ त्यहाँ हेर्नुहोस् त एच को भ्यालु छ 100 के को भ्यालु आइसक्यो 5 होइन एन को भ्यालु छ 100 समेसन एफयु 0 हो कि नै समेसन एफयु 0 आइरहेछ समेसन एफ भी कति आएको छ 100 त्यसै गरी समेसन एफयु स्क्वायर 120 समेसन एफभी स्क्वायर आएको छ हाम्रो 200 यसै गरी समेसन एफयुभी -48 यसरी आयो अब हामीले फर्स्टमै अब टेबल मेटिदिन्छु ल यो कम्प्लिट भयो भने अब यसको टेबलको काम सक्यो ल टेबल गर्नुहोस् त ल भयो होइन ओके ल अब यो टेबल मेट्छु म है टेबल अब मेट्छु ओके ल हेरौँ दुई घन्टामा ल हेरौँ ओके हेरौँ त अब यसपछि अहिले फर्स्टमा हामीलाई के सोधेको छ कोरिलेसन
कोरिलेसन कोफिसिएन्ट सोधेको छ, फाइन्ड द कोरिलेसन कोफिसिएन्ट। ल अब लेखौँ, द कोरिलेसन कोफिसिएन्ट यो भ्यालुहरू चाहिँ टेबलबाट लेखेको हो नि, कपी अघि अघि टेबलबाट सबै छानी छानी लेखेको नि अघिदेखि। कोरिलेसन द कोरिलेसन कोफिसिएन्ट बिट्विन family income and expenditure is R को भ्यालु छ n summation FUV into summation FV upon n summation F summation F U square summation FU whole square root n summation FV square summation FV whole square। ल अब n को भ्यालु कति छ हाम्रो? n को भ्यालु 100 into summation FUV minus 48 summation FU 0 into summation FV 100 upon 100 into summation FU square 120 FU को whole square 0 को whole square square root 100 into FV square 200 minus summation FV 100 को स्क्वायर। अब क्याल्कुलेसन गरौँ, 0 यो कति भयो -4800 अपन यसको 0 क्यान्सल भएपछि 12000 को स्क्वायर रुट यो कति भयो स्क्वायर रुट 20,000 माइनस 10,000 भनेपछि यसको क्याल्कुलेसन गर्दा यो भयो -4800 र 12,000 को स्क्वायर रुट गर्दा 12,000 को स्क्वायर रुट गर्यो भने यसको कति भयो 12,000 को स्क्वायर रुट गर्दा 109.54 इन्टु है 0.438 र यसपछि यो 10,000 छ है 10,000 को रुट स्क्वायर रुट गर्दा 100 यो त हामीलाई त्यतिकै थाहा छ 100 ल यसको क्याल्कुलेसन गर्दा 4800 डिभाइड 4800 डिभाइड 109.54 त्यसपछि माइनस कति भयो 0.4382 ल त यो भयो माइनस यति भयो आन्सर यो। देयरफोर कोरिलेसन कोफिसिएन्टको भ्यालु भयो 0.4382 त्यो पनि माइनसमा है त कोरिलेसन कोफिसिएन्टको आन्सर आयो -0.4382 भइरहेछ। ल अब यसपछि यसको मेट्दिउँ कोरिलेसन कोफिसिएन्टको आन्सर कम्प्लिट भयो, एउटा कम्प्लिट गरिसक्यो हामीले। अब यसपछि छ टेस्ट अफ सिग्निफिकेन्स। यो भ्यालु मलाई भन्नु होला है, पछि यो भ्यालु सम्झेर भन्नु होला। ल मेट दुईटा छोडौँ। ल अब के गर्न गइरहेको छ हामी टेस्ट अफ सिग्निफिकेन्स। अब अल्सो टेस्ट अफ सिग्निफिकेन्स अफ आर त त्यसको लागि प्रोबाबल एरर अफ आर क्याल्कुलेसन गर्छौँ। के छ फर्मुला 0.6745 माइनस आर स्क्वायर अपन स्क्वायर रुट एन। ल भ्यालु सब्स्टिट्युट गर्नुहोस् त 0.6745 माइनस र आर को भ्यालु यो -4382 स्क्वायर
अपन स्क्वायर रुट n। टोटल n कति छ हामीसँग? 100। टोटल n चाहिँ हामीसँग 100 छ। ओके, ल तलको मेटौँ। ल हेर्नुहोस्, अब 0.6745 1 माइनस यसको स्क्वायर गर्दा कति हुन्छ? यसको स्क्वायर के छ? 0 पोइन्ट छ है यहाँ, माइनस 0.43 त 0.4382 गर्दा कति हुन्छ? 0.1920 अपॉन 10। त यो भयो 1 माइनस 0.1920 इन्टु 0.6745। आन्सर आयो 0.544 अथवा 0.545 गरिदिउँ। प्रोबाबिलिटी यो भयो। अब हेर्नु त आर बढी, बट आर कति छ? आरको भ्यालु हाम्रो पोजिटिभ भ्यालु अफ आर लिन्छ है, नेगेटिभबाट कम्पेरिजन गर्दैन। पोजिटिभ भ्यालु अफ आर कति भयो? 0.4382। कुन बढी भयो? आर बढी छ कि एरर बढी छ? आर बढी छ या एरर बढी छ? त एरर बढी हो। आर को भ्यालु भन्दा एरर नै बढी भयो। एरर सो आर इज नट सिग्निफिकेन्ट। सो आर इज डिभाइड भएको छैन है। एकछिन, हो डिभाइड गर्ने बाँकी छ हो त है। डिभाइड एउटा 0 अगाडि हुन्छ हो त। यो कति भयो? 0.0 भइदिन्छ है। त्यसो भए त कहाँ भयो त होइन? 0.0। त्यसो भए 6 टाइम्स मल्टिप्लाई गर्नु पर्यो। 10 ले त मल्टिप्लाई डिभाइड गर्नै बाँकी थियो नि, हो कि नै? यति आउँछ होइन? हो, यति यहाँसम्म ठिक छ। यसको हिसाब, यसको क्यालकुलेसन गर्दा प्रोबाबिलिटी यति आयो होइन? प्रोबाबिलिटी यति आयो। यो के को भ्यालु हो? प्रोबाबिलिटी अफ आर आयो। अब हेरौँ त, यो इरर त सानो छ है त, बट अब हेरौँ त, हेयर आर को एब्सोल्युट भ्यालु तपाईँको त अहिले त आर नै बढी छ। त आर बढी हुँदैमा हुँदैन। कति टाइम्स बढी हुनुपर्छ? 6 टाइम्स। त नाउ अब 6 टाइम्स गरौँ त। 6 इन्टु प्रोबाबिलिटी अफ आर गर्दा 6 इन्टु 0.0545 यसको क्यालकुलेसन गर्नुहोस् त। कति हुन्छ? 6 मल्टिप्लाई गर्दा 0.327 गरिदिउँ है त। 6 9 छ नि, 7 भनेपछि यहाँनिर तै पनि आर नै बढी भयो। हेयर आर को भ्यालु 6 टाइम्स प्रोबाबल इरर भन्दा बढी छ। सो आर इज सिग्निफिकेन्ट। ल आर सिग्निफिकेन्ट भयो। अर्को आन्सर यो भयो। आर के भयो त? सिग्निफिकेन्ट हुने भयो। सिग्निफिकेन्ट भयो, हेर्नुहोस् होइन? ल त यो पनि कम्प्लिट भयो। अब हामीलाई इस्टिमेट गर्नु छ एक्सपेन्डिचर। अब माथिको अब मेट्छु ल, यहाँसम्म मेट्दिन्छु एररसम्म। ल हेर्नुहोस् त, त्यसपछि हामीलाई यहाँनिर क्यालकुलेसन गर्नु छ, इस्टिमेट गर्नु छ। हामीलाई एक्सपेन्डिचर एस्टिमेट गर्नु छ। के गर्नु छ? एक्सपेन्डिचर यो हो यक्स। इस्टिमेट गर्नु छ फर इन्कम कति छ? इन्कम वाइ इक्वल्स टु 750 मात्र लिन्छौँ, किनभने डाटा त हामीलाई 1000मा दिएको छ। त्यही भएर 7,50,000 लिँदैनौँ। यसलाई इन 00मा टर्मिनेट गरेको छौँ है त। इन 00लाई कोडेड गरिदिएको छ। त्यही भएर डाटा अनुसार हामीले पनि यहाँ कोडेड गरिदिउँ। त एक्सको यो उल्टो भयो है। यो एक्सपेन्डिचर भनेको वाइको भ्यालु हो र इन्कम भनेको एक्सको भ्यालु।
अब टु इस्टिमेट y को भ्यालु इस्टिमेट गर्नको लागि पहिला x बार क्याल्कुलेसन गरौँ। फर्मुला के छ a प्लस समेसन fu बाई n इन्टु h fu। ल भ्यालु भन्नुहोस् त। एजुम मिन कति लिएको छौँ हामीले? एजुम मिन 450 प्लस समेसन fu इज 0 n इज 100 इन्टु h को भ्यालु पनि 100 छ भनेपछि यसको भ्यालु भयो 450 नै हुने भयो। यसै गरी y बार इक्वल्स टु b प्लस समेसन fv बाई n इन्टु k। b को भ्यालु b हामीले लिएको छ 17.5 प्लस समेसन fv इज 100 क्यापिटल n इज अल्सो 100 इन्टु k को भ्यालु 5 भने कति भयो 22.5 भयो। यो र क्यान्सिल हुँदा 17 5 र 22। ल यो पनि भयो। यसपछि रिग्रेसन कोफिसियन्ट चाहियो अब byx। byx को फर्मुला छ n समेसन f uv माइनस समेसन fu समेसन fv अपन n समेसन fu स्क्वायर माइनस समेसन fu होल स्क्वायर। ल भ्यालु सब्स्टिट्युट गरौँ तब। भ्यालु सब्स्टिट्युट गर्दा कति हुन्छ? n को भ्यालु 100 समेसन fuv कति छ? -48 fu इज 0 समेसन fv इज 100 अपन 100 इन्टु fu स्क्वायर 120 माइनस fu मिन्स 0 को स्क्वायर इन्टु k बाई h। यहाँ छुट्यो k बाई h हुन्छ। यहाँ अघिको फर्मुला मैले लेख्दा नि byx को त्यहाँ k बाई h छुटेको जस्तो लाग्यो मलाई है। y एन एक्समा k बाई h लेखिसकेका छौँ अघि। ठिक लेखेको छ कि छैन त्यहाँ हेर्नुहोस् त फर्मुलामा। लेखौँ त त्यहाँ लेखौँ त यो के बाई y अन एक्समा k बाई h इन्टुले गरिदिने र x अन वाईमा h बाई k गरिदिनु होला। ल करेक्सन गर्नुहोस् त। y अन एक्समा k बाई h भयो भने x अन वाईमा h बाई k हुन्छ। त्यसले करेक्सन गर्नु होला। ल x अन वाई बेलामा x वाई बेलामा h बाई k त्यहाँ करेक्सन गर्नुहोस् है सबैजनाले यो कुरा। ल त के को भ्यालु यहाँनिर छ? के को भ्यालु छ यहाँनिर 5 र h को भ्यालु 100। ल क्याल्कुलेसन गर्नुहोस् त। यो कति भयो? -4800 अपन 12,000 इन्टु 1/20। यो 2 ले क्यान्सिल भयो। 20 मा 100 अनि कतिवटा दुईटा 0 क्यान्सिल अनि कति हुन्छ? 10 भयो अनि 4 5 जा 20 कति भयो? -1/50। byx को भ्यालु कति आयो? byx को भ्यालु आयो -1/50। byx को भ्यालु byx को भ्यालु -1/50 माइनस 0.02 हुनुपर्छ जस्तो छ है। -1/50 भनेको 0.02 हुनुपर्छ। हो -0.02 हुन्छ। यो भयो तपाईँको -0.02। ल अब ल अब त्यसपछि यो अब y इस्टिमेट गर्नु छ। y इस्टिमेटको लागि त इक्वेसन हामीलाई कुन चाहियो? रिग्रेसन इक्वेसन अफ y एन एक्स। यो मेट्दिउँ। ल अब टु इस्टिमेट a value of y, we have to use regression equation of y and x, which is y minus y bar byx x minus x bar। ल
y बार y र y बार कति छ? y बार हामीसँग क्याल्कुलेसन गरेको छौँ 22.5 र यो भयो -0.02 x माइनस x बार को भ्यालु 450 और 450 और y इक्वल्स टू 22.5 इक्वल्स टू -0.02 x यहाँनिर इक्वेसन फाइन्ड गर्नु छैन, सो डाइरेक्ट पुट गर्दा पनि हुन्थ्यो। यसको मल्टिप्लाई गर्नु त माइनस माइनस प्लस 450 इन्टु 0.02 9 और y इक्वल्स टू 22.5 माइनस 0.02 x प्लस 9 कति हुन्छ 22 8 30 31 31.5 माइनस 0.02 x। अब फर x इक्वल्स टू कति छ? x को भ्यालु 750 ल y इस्टिमेट यसलाई क्याप गरिदिउँ है त, y इस्टिमेट भयो। क्याप भनेको इस्टिमेट 31.5 माइनस 0.02 इन्टु 750 ल हिसाब गर्नुहोस् त 31.5 कति भयो 750 इन्टु 0.02 इक्वल्स टू 15 आयो र 15 घटाउँदा कति भयो त यो 16.5 ल 16.5 आयो। y को इस्टिमेटेड भ्यालु 16.5 अनि यो केमा छ? इन 000 RS मा छ, तीनवटा जिरोमा RS मा छ है। अर्थात् कति भयो एक्सपेन्डिचर 16,000 16 लाख कि 16,000 16,500 रुपियाँ आयो। 16 पोइन्ट एक्सपेन्डिचर चाहिँ हाम्रो के भयो 16.500 आयो। त अब y इस्टिमेटको भ्यालु आयो रुपिज 16,500। त यसरी हामीले आन्सर गर्न सक्छौँ। यो फुल क्वेसन भयो, यो चाहिँ 15 मार्कमा सोधेको थियो, यही ओल्ड क्वेसन। हस् त आजको लागि यही इन्ड गरौँ। हस् त, बाई बाई।